नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 10 जनाको मृत्यु हुनेमा 39 देखि 76 वर्ष उमेरका 3 महिला तथा 7 पुरुष। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 491 पुग्यो। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 20,396। मंगलबार 1,513 जना नयाँ संक्रमित थपिए, जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै अहिलेसम्मकै बढी 934 जना रहेको तथ्याङ्क। नेपालमा अहिलेसम्म कुल संक्रमितको संख्या 76,258 पुगेको उल्लेख। हाल होम आइसोलेसनमा 10,707 तथा संस्थागत आइसोलेसनमा 9,689 उपचाररत। मंगलबार 731 जना डिस्चार्ज भएसँगै कुल निको हुनेको संख्या 55,371 पुग्यो। बाँकेको नेपालगञ्ज मेडिकल कलेजमा उपचाररत रहेका 2 जना कोरोना संक्रमितको मृत्यु। कोहलपुर नगरपालिका वडा नम्बर 10 का 53 वर्षीय पुरुष र नेपालगञ्जका 41 वर्षीय पुरुषको मृत्यु भएको जानकारी। दुवैजनालाई प्लाज्मा थेरापी र रेमडेसिभिरबाट भइरहेको थियो उपचार। संसदीय समितिद्वारा विदेशमा जुनसुकै कारणले पनि अलपत्र परेका श्रमिकहरूलाई वैदेशिक रोजगार कोषको रकम प्रयोग गरी उद्धार गर्न सरकारलाई निर्देशन। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिक जुनसुकै कारण अलपत्र परेमा पनि कोषको रकमबाट उद्धार गर्न निर्देशन। अलपत्र परेका नेपाली फर्काउन तयार निर्देशिका संशोधन गर्न समेत समितिको निर्देशन। घरेलु कामदारको सेवा शर्त र सुरक्षा सम्बन्धमा छुट्टै र ठोस कानून व्यवस्था रहेको अवस्थामा पनि पठाउन सकिने समितिको भनाई। ठूलो रकम लिएर अवैध बाटोबाट लग्दै मानव बेचबिखन जस्तो गम्भीर आपराधिक कार्यमा संलग्न वैदेशिक रोजगार व्यवसायीको दर्ता खारेज गर्न निर्देशन। अवैध तरिकाबाट पठाउने कार्यमा संलग्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय र सम्बन्धित निकायका कर्मचारीमाथि छानबिन गर्न निर्देशन। संघीय संसद प्रतिनिधि सभा उपसभामुखको निर्वाचन कहिले हुने भन्नेमा अन्योलता। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रतिपक्षी नेपाली कांग्रेसले उपसभामुख निर्वाचनमा रुचि नदेखाउँदा निर्वाचन प्रक्रिया अगाडि बढ्न सकेन। राजीनामा दिएको करिब 9 महिना बितिसक्दा पनि सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपसभामुख चयनमा रुचि देखाएनन्। करिब 2/3 बहुमत नजिक रहेको सत्तारूढ नेकपाले जुन दललाई भन्यो उसैलाई उपसभामुख बनाउन सक्नेछ अवस्था। संघीय संसद प्रतिनिधि सभा नियमावलीले सभामुखलाई उपसभामुख निर्वाचनको प्रक्रिया अगाडि बढाउने दिएको छ अधिकार। सभामुख सापकोटाले पनि उपसभामुख निर्वाचनबारे कुनै प्रक्रिया बढाउनु भएको छैन अगाडि। उपसभामुख चयनबारे पार्टीले चाँडै निर्णय लिने नेकपा संसदीय दलकी सचेतक शान्ता चौधरीको भनाई। सत्तारूढ नेकपाको आन्तरिक कारणले उपसभामुख चयन ढिला भइरहेको कांग्रेसको आरोप। काठमाडौँ महानगरपालिका बजार अनुगमन टोलीद्वारा कोटेश्वरको आईएमए ग्रुपद्वारा सञ्चालित माईमार्टको बिक्री वितरणमा रोक। मंगलबार गरेको अनुगमनमा कोटेश्वरको माईमार्टमा अधिकांश म्याद नाघेको सामग्री पाएपछि बिक्री वितरणमा रोक। सरकारी स्वामित्वको डीडीसीद्वारा उत्पादित घिउको म्याद नाघेको लेबल उक्काएर बिक्री वितरण गरेको पाएपछि सामग्रीहरू नष्ट गरी कारबाही प्रक्रिया सुरु। ट्राफिक प्रहरीद्वारा जोरबिजोर प्रणालीलाई थप प्रभावकारी बनाउन चेक जाँचमा कडाई। भदौ 25बाट लागू हुने गरी उपत्यकाभित्र जोरबिजोर प्रणाली अनुसार सवारी सञ्चालन गर्ने निर्णय गरे अनुसार चेक जाँचमा गरिएको हो कडाई। काठमाडौँ ललितपुर र भक्तपुर भित्र चल्ने सवारी साधनलाई प्रहरीले गरिरहेको छ कडाईका साथ चेक जाँच। सवारी जाम बढ्न थालेपछि जोरबिजोर प्रणालीलाई प्रभावकारी बनाउन चेक जाँचमा कडाई गरिएको ट्राफिक प्रहरीको भनाई। नियमानुसार जोरबिजोर प्रणालीमा सञ्चालन नहुने सवारीलाई होल्डमा राख्ने गरिएको ट्राफिक प्रहरीको भनाई। संक्रमणको जोखिम बढ्दै गएकाले जोरबिजोर प्रणाली पूर्ण रूपमा पालना गर्न ट्राफिक प्रहरीले गर्यो आग्रह। पछिल्लो समय उपत्यकामा संक्रमितको संख्या बढ्दै गए पनि निषेधाज्ञा खुकुलो भएपछि बढिरहेको छ भीडभाड। बाँकेमा पछिल्लो समय समुदाय स्तरमा कोरोना संक्रमण बढेसँगै मृत्युदर पनि बढ्दो। जिल्लामा कोरोना संक्रमणको दर बढ्दै जाँदा निम्न आयस्तर भएका नागरिकहरूलाई सहज होस् भन्ने उद्देश्यले नगरपालिकाद्वारा साझेदारी कार्यक्रम अन्तर्गत आइसोलेसन निर्माण। समुदाय स्तरमा कोरोना फैलिसकेकाले थप सतर्कता अपनाउन स्वास्थ्य कार्यालय बाँकेद्वारा नागरिकहरूलाई आग्रह। बाँकेमा हालसम्म 1800 भन्दा बढी कोरोना संक्रमित रहेका छन् भने 1400 भन्दा बढी निको भई फर्किएका छन् घर।
सर्वोच्च अदालतद्वारा घरेलु मदिरा उत्पादन गर्न पाउने व्यवस्था सहितको आदेश। सर्वोच्चले निजी उपयोगका लागि वर्षमा 6 पटकसम्म 5 लिटर रक्सी र 10 लिटर जाँड उत्पादन गर्न पाउने व्यवस्था सहितको आदेश। घरेलु मदिरा नियन्त्रण तथा नियमन सम्बन्धी मुद्दाको सुनवाई गर्दै मदिरा ऐन 2031 को दफा 7 मा रहेको व्यवस्था अनुसार गराउन आदेश। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आंशिक प्राध्यापक संघद्वारा चरणबद्ध आन्दोलनको घोषणा। त्रिविद्वारा जारी निर्देशिकाले आंशिक प्राध्यापकहरूको माग सम्बोधन नहुने भन्दै असोज 12 गतेदेखि सम्पूर्ण अनलाइन कक्षा बहिष्कार गर्ने चेतावनी। प्राध्यापकहरूले त्रिविले निर्देशिका जारी गरेर प्राध्यापकहरूलाई विस्थापित गर्ने नीति ल्याएको भन्दै तत्काल निर्देशिका खारेजको माग। आफूहरूलाई शिक्षण सहायक बराबरको सेवा सुविधा दिलाउने व्यवस्था गर्न प्राध्यापकहरूको अपील। कार्तिक 1 गतेबाट एउटै प्रकृतिका 2वटा सहकारीमा सदस्य बन्न नपाइने। सहकारी ऐन 2074 मा भएको व्यवस्था अनुसार कार्तिक 1 गतेबाट दोहोरो सदस्यता अन्त्य गर्नुपर्ने। सहकारी ऐन 2074 को दफा 32 को उपदफा 1 कमा कुनै व्यक्ति एक स्थानीय तहको एकै प्रकृतिका एक भन्दा बढी संस्थाको सदस्य बन्न नपाउने रहेको छ व्यवस्था। सो ऐन प्रारम्भ हुनुअघि एक भन्दा बढी संस्थाको सदस्य रहे तापनि 3 वर्षभित्र एउटा संस्थाको मात्रै सदस्यता कायम गर्नुपर्ने छ व्यवस्था। एउटा मात्रै सहकारी संस्थाको सदस्यता कायम राखी अन्य संस्थाको सदस्यता अन्त्य गर्न सूचना जारी। विभागले सबै सहकारीलाई दोहोरो सदस्यता भए सम्बन्धित शेयर सदस्यलाई जानकारी गराएर एउटा सहकारी चयन गर्नका लागि आवश्यक प्रक्रिया मिलाउन निर्देशन। सहकारीको निर्देशन अटेर गरेमा सजाय गरिने विभागको भनाई। शरणखुलामा पक्की पुल नहुँदा वर्षयाममा आवत जावत ठप्प। शरणटारी गाउँलाई दीपदह नगरपालिकाले अर्ग्यानिक तरकारी उत्पादनको पकेट क्षेत्र समेत गरेको छ घोषणा। वार्षिक 4 करोड रुपैयाँको तरकारी बिक्री हुने भए पनि पुल नबन्दा समस्या। मगर समुदायको नमुना बस्ती भएकाले शरणटारीमा होमस्टे सञ्चालन गरी पर्यटकीय स्थलका रूपमा विकास गर्न सकिनेछ सम्भावना। सुनसरीको धरान उपमहानगरपालिका पर्यटनको हबका रूपमा विकास हुँदै। पहाडी क्षेत्रका पर्यटकीय स्थलहरूको प्रवेशद्वारको रूपमा हेर्ने गरिन्छ धरानलाई। धार्मिक पर्यटनको पनि मुख्य गन्तव्य हो धरान। अहिले नेपाल पर्यटन बोर्डले प्रदेशको पर्यटन प्रवर्धनका लागि धरानमा पर्यटन कार्यालय बनाउने भएको छ। धरानलाई पर्यटनको गन्तव्य केन्द्र मात्र नभई हबको रूपमा विकास गर्नका लागि परेका छन् पर्यटन व्यवसायीहरू। धरानमा पर्यटन कार्यालय स्थापना भएपछि पूर्वको पर्यटनका लागि कोसेढुङ्गा साबित हुने व्यवसायीहरूको अपेक्षा। प्रदेश नम्बर 1 सरकारले पर्यटन व्यवसायलाई प्रमुख आर्थिक स्रोतको रूपमा गरेको छ पहिचान। नीति तथा कार्यक्रमहरूमा पर्यटन प्रवर्धनका लागि विनियोजन भएको छ बजेट पनि। रुसले कोभिड-19 भ्याक्सिनको 2 करोड 50 लाख डोज नेपाल पठाउने। रुसी राष्ट्रिय सम्पत्ति कोषले ट्रिनिटी फार्मास्युटिकल्स मार्फत नेपालमा उक्त औषधि पठाउने अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्समा उल्लेख। रुसले उत्पादन गरेको कोरोना भाइरस विरुद्धको भ्याक्सिन अहिले छ परीक्षणकै क्रममा। ट्रिनिटी मार्फत भारतमा 10 करोड डोज भ्याक्सिन सप्लाई गर्ने। प्लास्टिक बोतल तीव्र गतिमा खान सक्ने नयाँ सुपर एन्जाइमको वैज्ञानिकहरूद्वारा विकास। यसअघि जापानका वैज्ञानिकहरूले ब्याक्टेरियाको प्रयोग गरेर प्लास्टिक बोतल खाने सुपर एन्जाइमको गरेका थिए विकास। अहिले विकास गरिएको सुपर एन्जाइमले विगतको सुपर एन्जाइमले भन्दा 6 गुणा छिटो प्लास्टिक बोतल खान सक्ने। अबको 1 वा 2 वर्षभित्र सो सुपर एन्जाइमलाई प्लास्टिकको रिसाइकलका लागि प्रयोग गर्न सकिने। ब्याक्टेरियाबाट विकास गरिएको सुपर एन्जाइममा प्राकृतिक रूपमै प्लास्टिक खाने क्षमता विकास हुने। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेशनलद्वारा भारतमा आफ्नो काम बन्द गर्ने घोषणा। भारतको प्रवर्तन निर्देशनालयले हालै संस्थाको खाता फ्रिज गरेपछि एमनेस्टीले लिएको हो यो निर्णय। सरकारले गरेको अवरोध तथा आक्रमणका कारण काम बन्द गर्ने निर्णय गर्नु परेको संस्थाको भनाई। एमनेस्टी इन्डियामाथि त्यहाँको सरकारले एकपछि अर्को गर्दै सताएको उल्लेख। एमनेस्टीद्वारा भारत सरकारले मानवाधिकारवादी संस्थाहरूमाथि बिछहट गरिरहेको आरोप। सरकारले आफ्ना कर्मचारीहरूलाई विदा गर्न आफूहरूका सबै अभियान र अनुसन्धानात्मक कार्य रोक्न बाध्य पारेको एमनेस्टीद्वारा जानकारी। संस्थाको कामबाट 40 लाखभन्दा बढी भारतका मानिस प्रत्यक्ष लाभान्वित भएको उल्लेख। कोरोना भाइरस संक्रमण पहिचानका लागि छिटो छरितो र सर्वसुलभ तरिकाबाट परीक्षण गर्ने किटलाई मान्यता दिएको विश्व स्वास्थ्य संगठनको भनाई।
न्यून र मध्यम आय भएका मुलुकहरूमा कम शुल्क र छिटो परीक्षण गरी कोरोना भाइरस संक्रमितको पहिचान गर्ने किटलाई मान्यता दिएको WHO को तर्क। यो परीक्षणका लागि $5 लाग्ने र 15 देखि 30 मिनेटमा परीक्षणको नतिजा आउने। WHO ले दिएको जानकारी अनुसार 6 महिनाभित्र एन्टिजेनमा आधारित 12 करोड र्यापिड डायग्नोस्टिक टेस्ट गरिने। यो परीक्षण चिकित्सक र प्रयोगशाला कम भएका देशहरूमा प्रभावकारी हुने WHO को विश्वास। परीक्षणका लागि बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन र टेस्ट किट उत्पादक कम्पनीहरू एबोट र ST बायोसेन्सरसँग सम्झौता। सम्झौता अनुसार कम आमदानी भएका विश्वका 133 देशहरूमा परीक्षण किट उपलब्ध गराइने। निर्माणाधीन पोखरा रंगशाला भौतिक कार्य प्रगति 86% सम्पन्न। करिब 1 अर्ब 28 करोड 50 लाख लागतमा निर्माण भइरहेको रंगशाला निर्माणको काम 86% सम्पन्न भएको जानकारी। माछापुछ्रे हिमालको फेदमा निर्माणाधीन रंगशाला निर्माण सम्पन्नपछि नेपालकै ठूलो रंगशाला हुने। भारतबाट ल्याउनुपर्ने सामग्री नआउँदा पी बिल्डिङको निर्माण कार्य भने रोकियो। स्टेडियमको पश्चिमतर्फ VIP सिट मध्येको छानो निर्माणको काम पनि रोकिएको उल्लेख। हाल रंगशाला निर्माणमा 20 जना नेपाली कामदारहरू खटिरहेको निर्माण कम्पनीको भनाई। चेन्जिङ रूम, मिडिया सेन्टर लगायतको काम सकियो। प्रिमियर लिगका 10 जना खेलाडीमा कोरोना भाइरस संक्रमण। कोरोनाको महामारीपछि सुरु भएको फुटबल खेलाडीमा पहिलो पटक ठूलो संख्यामा संक्रमण। पछिल्लो चरणसम्म 1595 जना क्लबका स्टाफमा गरिएको थियो परीक्षण। सेप्टेम्बर 21 देखि 27 सम्म गरिएको परीक्षणमा सुसंख्या लागेको पत्ता। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।